यतिखेर दुर्गा प्रसाद जस्ता अराजक भिडले प्रमुख प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भन्दै भ्रम छर्ने काम गरिरहेका छन् सुशासन र विकासमा सबैभन्दा योग्य साबित नेता केपी ओलीमाथिको प्रहार भनेको नेपाल र नेपाली जनतामाथिको प्रहार हो गलत भ्रम सिर्जना गर्ने अराजक तत्त्वलाई सरकारले कारवाहीको दायरामा ल्याउन मार्फत मैले सरकारको ध्यान गर्न चाहन्छु क्विन्टल चिनी बरामद गर्दाखेरि पनि नागरिकले सुफद मूल्यमा चिनी नपाएका कारण घन्ट लाइनमा उभिने स्थिति बन्यो सरकार मौन बसेको छ नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औल्याइएका छन् यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको गम्भीर ध्यानकर्षण गराउँदछु मुलुकमा जात जातिको नाममा धर्मको नाममा वा अन्य अराजक गतिविधि गरी यो व्यवस्थालाई कमजोर गर्ने काममा ज्यान फालेर अजरक अज अराजक तत्त्व लागिरहेका छन् मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम श्री सभामुख महोदय यतिखेर मुलुकमा जात जातिको नाममा धर्मको नाममा वा अन्य अराजक गतिविधि गरी यो व्यवस्थालाई कमजोर गर्ने काममा ज्यान फालेर अजरक अजा अराजक तत्त्व लागिरहेका छन् यतिखेर दुर्गा प्रसाद जस्ता अराजक भिडले प्रमुख प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भन्दै भ्रम सर्ने काम गरिरहेका छन् सुशासन र विकासमा सबैभन्दा योग्य साबित नेता केपी ओलीमाथिको प्रहार भनेको नेपाल र नेपाली जनतामाथिको प्रहार हो यस्ता गलत भ्रम सिर्जना गर्ने अराजक तत्त्वलाई सरकारले कारवाहीको दायरामा ल्याउनका निम्ति सम्मानित सहज्यू मार्फत मैले सरकारको ध्यान <Sanskrit> ध्यानकर्षण गर्न चाहन्छु हस्ता धन्यवाद मान्य सदस्य श्री बिजुला रायमाझी सम्माननीय सभामुख महोदय आज म नेपालमै बसेर केही गरौँ भन्ने कृषक उपा उत्पादकहरूको समस्याप्रति सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मा मार्फत कृषि मन्त्रालय र अर्थ मन्त्रालय समस्या नेपालमा उत्पादन हुने दुध दुध जन्य पदार्थ र माछामा आत्मनिर्भर हुँदाहुँदै भारतीय आयातलाई रोक्न र नेपाली उत्पादनको मर्म बुझिदिन जोरदार माग गर्दछु उत्पादित दुधमध्ये तिन लाख लिटर बजारमा खपत हुन सकेको छैन उता दुग्ध विकास संस्था र निजी डेयरीबाट करिब सात अर्ब बकौता रकम किसानले पाएका छैनन् अविलम्ब भुक्तानी गरियोस् नेपाली किसानले उत्पादन गरेको दुध माछा तरकारी लगायतका उत्पादनको उचित मूल्य पाउने वातावरणका लागि खुला सीमामा प्रभावकारी अनुगमन बढाइयोस् Uh, नेपाली उखु उत्पादक किसानको पकौदा रकम तुरुन्त भुक्तानी होस् र धानको समर्थन मूल्य तोकिसकेकोले किसानको धान खरिद प्रक्रियामा सुरु गरियोस् ताकि किसानले तिहार र छठ पर्व ढुक्कसँग मनाउने वातावरण बनोस् नेपाली विद्यार्थी त रोक्न सकेन सरकार मान्य सदस्य श्री विद्या भट्टराई सम्माननीय सभामुख महोदय सडक दुर्घटना विश्वमा अकाल मृत्युको आठौँ कारण हो भने नेपालमा पहिलो कारण बनेको छ संयुक्त राष्ट्रसङ्घले दुई हजार बिसदेखि तिसलाई सडक सुरक्षा दशक घोषणा गरेको छ भने दुई हजार तिससम्म दुर्घटनाको दर पचास प्रतिशत पर्छ भनेको छ तर नेपालमा उनासी असीको तथ्याङ्कलाई हेर्ने हो भने तेइस सय बिसजनाको सडक दुर्घटनामा मृत्यु भएको छ भने अट्ठाइस हजार एक सय छप्पन्न घाइते हुनु परेको तथ्याङ्क छ असुरक्षित मापदण्डविहीन सडक सवारी साधनको गुणस्तर मापनमा कमजोरी चालकको लापरवाहीका कारण दुर्घटना नागरिक जीवनको क्षतिको एक नियति बनेको छ सडक दुर्घटनालाई कम गर्नका लागि छुट्टै नियमनकारी निकाय आवश्यक भएकोले सडक सुरक्षा परिषदको निर्माणका लागि सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु धन्यवाद सदस्य श्री कुमारी सिंह सभामुख महोदय माइतीघर मण्डेलामा आरती शाहको न्यायको लागि उहाँको आफन्त परिवार तथा आन्दोलनकारीहरू घाम वर्षा र हावाहुरी छल्दै खुला आकाशमुनि दिनरात काट्ने गरेका छन् न्यायको न्यायको आशामा भौतारिएका आरती शाहको परिवार चौबिसौँ घन्टा सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेको चार महिना पुगिसक्दा पनि सम्बन्धित निकायको यस विषयमा ध्यानकर्षण भएको देखिँदैन उनीहरूले न्याय पाउनुको सट्टा उल्टै राज्यबाट चरम यात्ना र विभेद सहनु परेको अवस्था छ त्यसैले उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिलाउनको लागि सभामुख मार्फत सरकारलाई ध्यानकर्षण गराउन चाहन्छु हस्त धन्यवाद माननीय सदस्य श्री बिना लामा सम्माननीय सभामुख महोदय भर्खरै सकिएको दसैँ कसैको लागि खुसी र उत्सव बन्यो होला तर अधिकांश नागरिकको लागि यो दसैँ दशा बन्न पुगेको छ हजारौँ क्विन्टल चिनी बरामद गर्दाखेरि पनि नागरिकले सुफथ मूल्यमा चिनी नपाएका कारण घन्टौँ लाइनमा उभिने स्थिति बन्यो सरकार मौन बसेको छ अब आउँदै गरेको तिहार चाडपर्वमा चिनीको अति आवश्यकता पर्ने भएको कारणले गर्दा नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जनतालाई सुफथ मूल्यमा चिनी उपलब्ध गराइयोस् त्यसै गरी डिटिसी र चि ची, चिसान ची, केन्द्रले दुध लिन नमानेको कारण लाखौँ लिटर दुध फ्याँक्न पुगे तैपनि सरकार मौन बसेका छन् किन त्यसैले सरकार एउटा जनताको लागि असल अभिभावक बन्नको लागि विशेष निवेदन गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री विश्व प्रकाश शर्मा सम्माननीय सभामुख महोदय नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औल्याइएका छन् यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न सभामुख मार्फत म मा सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउँदछु सभामुख महोदय भारत बङ्गलादेश र भुटान तिन देशसँग निकटमा रहेको हाम्रो एकमात्र सीमानाका काँकड भिट्टा हो कोभिडको बेला बन्द भएका वीरगन्ज नेपालगञ्ज लगायतका नाका खुल्ला भइसकेका छन् तर भारतीय अध्यागमनले पर्यटकको इन्ट्री र एक्जिटलाई खुला नगरेका कारण काँकड नाकामा भने पर्यटक आवागमनमा अवरोध जारी छ यसले त्यहाँको होटल यातायात अनि समग्र पर्यटन र समग्र व्यवसायमा असर परिरहेको छ स्थानीय व्यवसायीहरू गम्भीर मर्कामा परेका छन् सरकारले अविलम्ब भारत सरकारसँग सम्वाद गरेर काँकरभिट्टा नाका सुचारू गर्ने व्यवस्था मिलाउन म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष आग्रह गर्दछु धन्यवाद जय नेपाल माननीय सदस्य श्री श्याम कुमार घिमिरे सभामुख महोदय झन्डै दस महिना चलेको यो संसद सायद आजदेखि बन्द हुँदैछ यो बिचमा हामीले एउटा मात्रै विधेयक पास गऱ्यौँ ऐन बनायौँ अब यसपछि हामी जिल्लामा जाँदैछौँ र सघन रूपमा आफ्नो जिल्लाको भ्रमण गर्ने क्रममा जनताले हामीलाई सोध्नेछन् तिमीहरूले के गर्यौ यो एक वर्ष झन्डै बित्यो हामीले के जवाफ दिने हो त्यो हामीसँग छैन यो संसदमा संसदीय अभ्यासमा आएको पनि हामीले तिस बत्तिस वर्ष बत्तिस तेत्तिस वर्ष बितेको छ तर हामीले संसदलाई कति प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्यौँ जनतामा संसदप्रति कति आस्था सिर्जना गर्न सक्यौँ गम्भीर प्रश्न छन् अहिले पनि विचाराधीन रहेका थुप्रै विधेयकहरू संसदमा आउन सकेनन् प्रस्तुत हुन सकेनन् धन्यवाद माननीय सदस्य श्री शान्ति बिक सम्माननीय सभामुख महोदय दे। देशको चौथो अङ्गको रूपमा रहेको श्रमजीवी पत्रकार जसले देश र जनता सरकार अनि समाजको बिचमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ विश्वमा के भइराखेको छ पत्रकारकै कारण सञ्चार माध्यमद्वारा सहजै थाहा पाउन सक्छौँ पत्रकारको निश्चित कामको समय अवधि पनि हुँदैन परिस्थिति अनुसार दिन रात जतिसुकै बेला र जस्तोसुकै अवस्थामा पनि समाचार सम्प्रेषण गर्न खटिरहेका हुन्छन् चर को वृद्धि र पारिश्रमिक हुँ। कम हुँदा दैनिक श्रम गरेर छाक टार्न बाध्य भएका श्रमिक जनताको अवस्था प्रतिकूल बनेको छ भने श्रमजीवी पत्रकार पनि त्यस यसबाट अछुतो रहन सक्दैन तसर्थ मूल्यवृद्धि कम गरेर जनतालाई सहजता दिन र श्रमजीवी पत्रकारको आधारभूत आवश्यकता पनि पुरा नहुने हुँदा न्यूनतम पारिश्रमिक वृद्धि गराई कार्यान्वयन गर्नको लागि म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्दछु जय नेपाल मान्य सदस्य श्री शिव नेपाली सामान्वय सभामुख महोदय खुसीको कुरा गएको एक महिनामा एक लाख सत्र हजार तिन सय सातजना विदेशी पर्यटक नेपाल भित्रिएका छन् तर देशभरिका पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्ने कि गरिखाने वातावरण बनाउने गण्डकी प्रदेशमा मात्र पर्यटन क्षेत्रमा पाँच खर्ब लगानी भएको छ कोरोनापछि तङ्ग्रिन लागेको पोखराको पर्यटन व्यवसाय पृथ्वी राजमार्गका का कारण अस्तव्यस्त छ दुई सय तिनवटा ट्राभल एजेन्सी एक सय उनासाठीवटा ट्रेकिङ एजेन्सी पैँसठीवटा प्याराग्लाइडिङ तिन सय एकचालिसवटा होमस्टे बयालिसवटा मनी चेन्जर तिनवटा अल्ट्रालाइड कम्पनी बाह्रवटा राफ्टिंग एजेंसी एक सौ पंद्रहवे ट्रेकिंग टे ट्रेकिङ इक्विपमेन्ट पसल गरी दस हजार छ सय व्यवसायी संलग्न छन् निजी क्षेत्रबाट सात सयवटा पर्यटकीय स्तरका होटल चालिस हजार बेड सङ्ख्यामा रहेको एक सय पचासवटा रेस्टुरेन्ट पचहत्तर हजारजनालाई रोजगारी दिलाएको क्षेत्रको बेहाल छ कहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आडमा कहिले चारलेनको पृथ्वी राजमार्गको आडमा यति ठुलो लगानी भएको छ प्रदेशमा निजी व्यवसाय ठुलुटुलु टाउको समातेको अवस्था छ यी व्यवसायलाई राहत मात्र होइन गरी खाने वातावरण चाहिएको छ यसकारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र पृथ्वी राजमार्ग छिटो सम्पन्न गरी लगानीको प्रति माने सदस्य श्री शेरबहादुर कुमार सम्मान्य सभामुख महोदय भर्खरै आठ अठाइस र उन्तिस गति आएको विशाल असिना पानीले सुदूरपश्चिमको पहाडीका लेकाली भेकमा जनताले लगाएको वर्षी बाली पूर्ण रूपमा नष्ट गरेको छ एकातिर लेकाली भेकमा अन्न कम उत्पादन हुने अर्कोतिर बाली भित्र्याउने बेला आएको यो विपत्ति त्यहाँका किसान विपत्तिबाट त्यहाँका किसान आक्रान्त भएका छन् सरकारले उचित क्षतिपूर्ति र राहतको व्यवस्था गरोस् भन्ने म आग्रह गर्न चाहन्छु एक वर्षको दौरानमा भूकम्पले सुदूरपश्चिम क्षेत्रका जनतालाई पटक पटक दुःख दिएको छ चा। चाहे गत मुखिरमा आएको भूकम्प होस् या यसपालि आसिनमा आएको भूकम्प होस् अहिलेसम्म पीडित जनताले अहिले राहत पाएका छैनन् दसैँ र तिहार सकिएपछि हामी पनि जिल्लामा फर्कँदैछौँ र जनताको बिचमा कसरी जाने होला सरकारसँग म आग्रह गर्न चाहन्छु राहतको व्यवस्था गरियोस् धन्यवाद मान्य सदस्य श्री सन्तोष चालिसे सम्मान्य सभामुख महोदय हामीले यो वर्षको बजेट प्रस्तुत गरेको लगभग छ महिना बित्न लागिसक्यो र आजसम्म बाटोघाटो पुल पुलेसा जति पनि बजेटमा बोलिएका कुराको कुनै पनि सुरुवात भएको देखिँदैन काठमाडौँबाट हेटौडा हेटौँडा जाउँ त्यही हालत छ काठमाडौँबाट पोखरा जाउँ त्यही हालत छ काठमाडौँबाट भैरवा जाउँ त्यही हालत छ र हिजो कबाडी सामानहरू दुई महिनाभित्र लिलाम गरिनेछन् राज्य सङ्कटमा छ आर्थिक अवस्था कमजोर छ यसलाई व्यवस्थित गर्नका लागि व्यापक रूपमा कबाडी सामानहरू अर्बौँका कबाडी सामानहरू दुई महिनाभित्र लिलामी प्रक्रिया सुरु गरिनेछ त्यो कहाँ पुग्यो यो जङ्गलबाट काठ दाउरा दुई महिनाभित्र प्रक्रिया पुरा गरेर निकाल्ने त्यो बिस खर्बको चाहिँ नि सम्मको हुनसक्छ भन्ने कुरा दुई महिनाभित्र त्यसको कार्यविधि बन्ने भने कहाँ पुग्यो र विकास निर्माणमा माननीय सदस्य श्री सरस्वती बजी भयो सम्मान्य सभामुख महोदय धनुषाकी बाइस वर्षीय आरती शाहको गत जेठ सात गते मृत अवस्थामा माइती पक्षले हस्पिटलमा पाए घर पक्षले झुन्डेरको मरेको भने तापनि नील डामहरू हेर्दा सबैले मारेको भन्ने थाहा पाउने कुरा भयो माइती पक्षले किटानी साथ प्रहरीमा आरतीका ससुरा श्रीमान लगायतलाई पटक पटक जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले किन दर्ता गर्न मानेनन् प्रहरी भनेको नारीको लागि होइन र सभामुख महोदय माइती पक्षकाहरू माइती घर मण्डलामा धर्ना बसेको छ न्यायको लागि तर उनीहरूप्रति ज्यान मार्ने धम्की कुटपिट अमान्य व्यवहार भएको छ जो कसैले गरेको भए पनि यस निन्दनीय कार्यको घोट भर्सना गर्दछु दा दाइजको कारणले ज्यान गुमाएकी आरती शाहको लागि न्यायको माग गर्दछु धारा <coughs> अडतिस तिनमा थी भएको महिलाको हक संविधानमा तथा अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको दायित्व पुरा गर्न सभामुख मार्फत सरकार को ध्यान मान्य सदस्य श्री सराज अहमद फारूकी सम्मानीय सभामुख महोदय जना जन सम्मानित मतदाता ने मैं ये लेखे पठाई को पीड़ा भन्न भाई न सरकार मेरी है न रोम मेरा है न बड़ा सा नाम मेरा है मुझे तो बस एक बात का गर्व है कि मैं नेपाली हूँ और नेपाल में रहें युवाओं खाड़ी देश में जान बाध्य सरकार को ध्यान छेन सरकार छ अनुभूति जनता ने पाईराइन जतातता रायचकता छ्रष्टाचार छह आकाशीय सरकार को ध्यान आकर्षण सभामुख महोदय मार्फत करान चाहे तस्त कपिलवस्तु जिला को कृष्णनगर भंसार ना इमिग्रेशन ऑफिस को व्यवस्था करूर्ने कतिपटक म यहीँ सदनमा आफ्नो कुरा राखिसकेछौँ सरकारको ध्यान गएको छैन पर्यटक आउने त्यो राम्रो चाहिँ सुविधा भएको कृष्णनगर भन्सार आजसम्म चाहिँ पर्यटकबाट या इमिग्रेसनबाट चाहिँ वञ्चित छ यसलाई व्यवस्था सरकार माननीय सदस्य श्री सरिता भुसाल सम्माननीय सभामुख महोदय नेपालले विगत तिन वर्षदेखि अन्तर्राष्ट्रिय बजारमा घिउको निर्यात गरिरहेको छ नेपाली घिउ विश्वका पाँच मुलुकहरू जापान भारत क्यानाडा हङकङ अस्ट्रेलियामा निर्यात हुनु पशुपालक किसानहरूका लागि सुखद कुरा हो नेपालले यस अवधिमा चार करोड छब्बिस लाख छ्याहत्तर हजारको घिउ निर्यात गरिसकेको छ दुग्ध विकास संस्थानका अनुसार जापानमा मात्र प्रति महिना पाँच हजार लिटर घिउ निर्यात हुने गर्छ यसरी स्वतस्फूर्त रूपमा नेपाली दुग्ध पदार्थ र त्यसमाथि घिउको माग अन्तर्राष्ट्रिय बजारमा बढिरहेको अवस्थामा नेपाल सरकारले विशेष योजनाका साथ स्थानीय प्रजातिका चौपायाहरूबाट घिउ उत्पादन र ब्रान्डिङ समेत गरी अगाडि बढेमा नेपाली पशुपालक किसानहरूको सम्भावनाको ढोका सजिलै खुल्न सक्छ अत नेपाल सरकारले कृषि मैत्री नीति निर्माण गरी पशुपालक किसानहरूलाई आवश्यक सुविधाहरू उपलब्ध गराएमा मात्र किसानहरू पशुपालनतर्फ आकर्षित हुने भएकोले सोको व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउँछु धन्यवाद माननीय सदस्य श्री शान्ति चौधरी सम्माननीय सभामुख महोदय बजारमा चिनी छैन चिनी लगायत सबै खाद्य वस्तुहरूको भाव आकाशिएको छ तिहार छ नजिकै आइसकेको छ र यो जतिखेर पनि हामीले चाहिँ महँगो महँगीको कुरा उठाइरहनु पर्ने सरकारले यसलाई नियन्त्रण गर्न नचाहेर हो कि नसकेर हो हामीले पटक पटक एउटै कुराहरू उठाउँदाखेरि हामी आफैमा खल्लोपना आउँछ त्यसकारण यो सरकारले नियन्त्रण गर्न सक्दैन भने अर्को कुन सरकार छ सभामुख मार्फत म मा प्रश्न गर्न चाहन्छु यसै गरी यातायात बस र प्लेन भाडा एकदमै डबल बढेको छ यसलाई पनि नियन्त्रण समयमा गर्नको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री सीता कुमारी राणा सम्माननीय सभामुख महोदय न्यूनतम सुविधाविहीन बालबालिकाहरूका लागि शैक्षिक कार्यक्रम युसेफ नेपालद्वारा नेपालका विभिन्न स्थानमा आठ रोपनी जग्गामा बाल सुधार गृह स्थापना गरिएको र जसमा चारवटा युसेफले सञ्चालन गर्दै आइरहेको र चारवटा नेपाल सरकारद्वारा सञ्चालित हुँदै आएको यस सदनलाई जानकारी गराउन चाहन्छु यसैगरी युसेफद्वारा सञ्चालित बाल गृहमा आठ सयजना नेपाल र नेपाल सरकारद्वारा सञ्चालित बाल गृहमा तिन सयजना बालबालिका र जम्मा एघार सयजना रहेको छन् सभामुख महोदय यसका लागि महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले एक करोड रकम निकासा गर्ने गरेको छ यसरी प्राप्त रकम निकासा नहुँदा पनि बालगृहेमा शिक्षकको दरबन्दी पर्याप्त मात्रामा नहुनु क्षमताभन्दा बढी दोब्बर बढी बालबालिका राखिएको साथै सुत्ने बेड खानेपानी शौचालय सरसफाइमा ध्यान नदिएको र बालबालिकाहरूलाई पौष्टिकयुक्त खानेकुराहरू खाजा समेत पर्याप्त मात्रामा उपलब्ध नगराएको यसै गरी बिरामी हुँदा इमर्जेन्सी हस्पिटलसम्म लानको लागि एम्बुलेन्सको अभाव रहेको बारेमा यस सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय यस्ता समस्याहरूको समाधान मान्य सदस्य श्री सुनिता बराल सम्माननीय सभामुख महोदय सार्वजनिक यातायात व्यवस्थापन काठमाडौँ उपत्यकामा कति जटिल भइरहेको छ र त्यसलाई सरकारले कति धेरै उपेक्षा गरेको छ भन्ने दृष्टान्त हेर्न एक दिन सार्वजनिक यातायात चढेर हेरि पुग्छ एकातिर साझा यातायातले लेलेदेखि बुढा नीलकण्ठ र अन्तर्राष्ट्रिय विमानस्थलदेखि नागढुङ्गा चेकपोस्टसम्मका सेवालाई विस्तार गरेर जनतालाई सहज सुलभ व्यवस्थित यातायातको बानी पारिरहेको छ महानगर यातायात र अन्य यातायात कम्पनीहरूले पनि जिपिएस जिआइएस नेटवर्क सिस्टम जडान गरेर आफूलाई व्यवस्थित र पारदर्शी बनाएका छन् तर सरकार त्यस्ता प्रयासहरूलाई देखिरहेको छैन निरुत्साहित गरिरहेको छ दुई महिनामा खुइलिने नाम निशान केही नहुने रातो रङ सडकमा पोख्छ र सार्वजनिक यातायातमा समाजवादको गफ सरकारले दिइरहेको छ सार्वजनिक यातायातका क्षेत्रमा व्यवस्थित गर्नका लागि ठुला र व्यवस्थित सवारी साधनलाई सिस्टममा चलाउनेतर्फ जानुपर्छ सवारी साधन स्टेसनमा आइपुग्ने सूचना भाडादर र भुक्तानी सिस्टमलाई सूचना प्रविधि प्रयोग गरेर व्यवस्थित गर्ने हो भने यसलाई सुधार गर्न सकिन्छ यसै गरी सवारी राइडिङ से राइडिङ सेयरिङ अहिले माननीय सदस्य श्री श्रेष्ठ सामान्य सभामुख महोदय कमैया प्रथा अन्त्य भएको धेरै वर्ष भइसक्यो तर मुक्त कमैयाहरूको लागि आवासको उचित व्यवस्था हुन सकेको छैन म टिकापुर र लम्कीझुवाका मुक्तकमैयाहरूले चुनावमा लाल पूर्जा दिलाइदिन्छु भनेर भोट मागेर निर्वाचित तिनै तहका सरकारका जनप्रतिनिधिलाई चुनावमा चुनावको बेला बोलेको र बोकेको एजेन्डा स्मरण गराइदिनु भनेर मलाई ज्ञापन पत्र दिनुभएको थियो त्यो म यहाँ गुन्जाउन मौर्फ, चाहन्छु सभामुख महोदय मार्फत लाल पूर्जाको सपना बाँड्ने जनप्रतिनिधि र पटक पटक सरकारको नेतृत्व गर्नेलाई सोध्न चाहन्छु के त्यो साँच्चै नै पुरा गर्न सक्ने बाचा थियो कि चुनाव जित्ने एउटा भर्याङ मात्रै थियो संविधानको धारा सैँतिसले आवासको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको छ सभामुख महोदय तर म आवासको हकको लागि लाल पूर्जा नै बाँड्नुपर्छ भन्ने लोकप्रियजाइको बाटो बाटोबाट भाष्यबाट माथि उठ्ने हो भने मुक्त कमाएकोहरूको लागि गर्नुपर्ने काम कर्तव्य यो सरकारले निभाएको छैन त्यसको लागि म मा जोरदार माग गर्दछु धन्यवाद माननीय सदस्य श्री सुशीला थिङ सामान्य सभामुख महोदय आरती शाहको मृत्यु प्रकरण झन् पेचिलो बन्दै गएको छ उक्त घटनाको विषयमा अदालतमा प्रवेश गरिसकेको जति विषयवस्तुमा म प्रवेश गर्न चाहन्न तर मृतकका परिवारले न्याय माग्ने क्रममा प्रहरी कर्मचारीले मृतकको बहिनीको संवेदनशील अङ्गमा गम्भीर चोट पुर्याई कुटपिट गरेको र माइतीघर गर मण्डलामा न्याय माग्न अनसनमा बसेको मृतकका आमा तथा अन्य आफन्तहरूलाई प्रहरीले दुर्व्यवहार गरेको कार्यको भने म घोर भत्सर्ना गर्न चाहन्छु उक्त प्रहरी दमनबाट आम नेपाली महिलाहरूको आत्मसम्मानमा चोट परेको हुँदा तत्काल उक्त घटनाको सम्बन्धमा छानबिन समिति गठन गरियोस् भनी म नेपाल सरकारसँग माग गर्दछु धन्यवाद माननीय सदस्य श्री सुशीला श्रेष्ठ सम्मान सभामुख महोदय यहीँ कार्तिक छ गते भोजपुर आमचोकमा दिपचन्द्र दी, राईद्वारा सात वर्ष बालिकाको बलात्कार र हत्या भयो कार्तिक आठ गते मुगुरआरा नपा पाँच मुन्दु गाउँमा तिनजना छोराछोरीसहित आमा साम आमाको सामूहिक हत्या भयो मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु यस्ता प्रतिनिधि घटनाहरूको बारेमा जति भर्सना गरे पनि कमी हुन्छ यस्ता घटनाहरूको चाँडोभन्दा चाँडो अनुसन्धान गरी दोषीलाई कानुनी कडकडामा ल्याई आजीवन कारावास गरियोस् यस्ता घटनाहरू अप्रिय र निर्म घटनाहरू दिनानुदिन किन घटिरहेका छन् घटना घट्ने घटना घट्दा दर्तासम्म हुने हुन हम्य पर्ने अपराधीहरू कारबाहीमा नपर्ने परिहाले पनि चिनजान र भनसुनको आधारमा छुट्ने अवस्था रहेको छ नागरिकहरूको जीवधनको सुरक्षा ना किन भइरहेको छैन यस्तोको निम्ति राज्यको तर्फबाट अवलम्बन गर्नुपर्ने सुरक्षा नीति र व्यवस्थापनको अभाव भएको हो या नागरिक चेतना र शिक्षाको अभाव भयो मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल सम्माननीय सभामुख महोदय प्राकृतिक र संस्कृति भएको देश गरिब हुँदैन तर हामी गरिब भयौँ प्रजातन्त्र आएको चौतिस वर्ष भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको आठ वर्ष बितिसकेको छ अहिले सङ्घ प्रदेश र स्थानीय सरकार छ यी सरकार जनताको लागि कौवललाई बेल पाएको हर्ष न वर्षस्त भएको छ जनतामा निराशा बढिरहेको छ व्यवस्थाप्रति वितृष्णा जागिरहेको छ अर्थतन्त्र शिथिल छ कल कारखानाहरू प्राय बन्द छन् युवा शक्ति विदेश पलायन भएको छ सभामुख महोदय जनतामा आशा जगाउन समृद्ध नेपाललाई सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न दुई हजार सत्तालिस सालदेखि अहिलेसम्म जो जो मन्त्री भए जो जो उच्च पदस्थ कर्मचारी भए ठुल्ठुला बिग सञ्चालन गरे ती सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको निम्ति म मा सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु होस् धन्यवाद माननीय सदस्य श्री सूर्य थापा सभामुख महोदय मैले यो संसदमा पहिलोपटक आउँदा पनि भनेको थिएँ र आज वर्षे अधिवेशनको अन्तिम दिन पनि भन्दैछु खास गरी सडक पूर्वाधारसँग सम्बन्धित विषयलाई पटक पटक उठाउँदै आएको छु प्युठानलाई बाग्लुङसँग जोड्ने बाग्दुला मच्छी ठुलाबेसी भिमघिटे एकात्तर किलोमिटर सडकको निर्माण विगत दस वर्षदेखि अल्पत्र हुँदै आएको छ यसले सिङ्गो जिल्लालाई भुक्तमान बेहोर्न बाध्य पारेको छ यसको नयाँ ठेक्का लगाउनेतर्फ मन्त्रालय र सम्बन्धित निकायले किन तदारुकता देखाउन नसकेको हो बजेटको स्रोत सुनिश्चित भएका यस्ता आयोजनाको ठेक्का अविलम्ब लगाई निर्माण कार्य अघि बढाउन जोडदार माग गर्दछु साथै सिमलटारी सौतमारे मच्छी एक एकतिस दशमलव आठ किलोमिटर सडक खण्डको मदन भण्डारी राष्ट्रिय राजमार्ग निर्माणको ठेक्का लागिसकेपछि पनि किन फटाफट काम हुन सकेको छैन किन ढिला भइरहेको छ सभामुख महोदय मार्फत भौतिक योजना मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय र सम्बन्धित आयोजना निर्देशनालयको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री सोनु सोनुमु सामान्य सभामुख महोदय जनमत पार्टीका नेता कार्यकर्तामाथि प्रहरी, प्रहरी दमन प्रहरी र प्रशासनले दमन गर्ने क्रम जारी छ पटक पटक आक्रमण गर्ने क्रम जारी छ यही कार्तिक एघार गते शुक्रबार मात्र जनमत पार्टीका नेतालाई धनुषाको तिन कोरिया प्रहरी चौकीभित्र ल्याएर त्यहाँको धनुषाको विधेयक नगरपालिकाको मेयर तथा प्रहरीले मिलेर कुटपिट गरेको छ एकजना घाइते अस्पताल समेत भर्ना हुनु परेको अवस्था छ यसरी आरती शाहको प्रकरण होस् कि जनमत पार्टीका कार्यकर्ताहरूलाई स्थानीय ठुला ठालुको निर्देशनमा यसरी प्रहरी चौकीभित्र ल्याएर कुटपिट गर्नु मधेस मधेसमा सामान्य बनेको छ सरकार यदि आम नागरिकको रक्षा गर्न सक्दैन भने खुलेर भन्नु पर्यो जनता आफ्नो आफै आफ्नो रक्षा गर्न तयार छ मधेस र मधेसी विरुद्ध यो भेदभाव कहिलेसम्म यो दमन कहिलेसम्म जनमत पार्टीको कार्यकर्तामाथि प्र प्रहरी दमन कहिले रोक्ने सभामुख महोदय धन्यवाद मान्य सदस्य श्री सञ्जय कुमार गौतम मान्य सदस्यलाई बोल्न समय दिएको छ माननीय सदस्य हर्कमाया विश्वकर्मा सम्माननीय सभामुख महोदय नेपालको संविधानमा विवाह गर्दा दाइजो लिन र दिन दण्डनीय हुनेछ भन्ने तापनि आरती शाहलाई दाइजोको न्युमा उनका श्रीमानसहित सासु ससुरा मिली हत्या गरेको प्रमाणित भइसकेको पछि आरतीका आमा बुवा आफन्त परिवार शान्तिपूर्ण आन्दोलनमा बसिराख्दा प्रहरी प्रशासनबाट अहिलेसम्म पनि दमन र ज्यादती खेप्न बाध्य छन् र पीडित परिवारले राज्यको मिनी पार्लियामेन्ट मानिएको हाम्रो महिला तथा सामाजिक मामिला समितिमा निवेदन दिइसकेपछि समितिको तत्काल बैठक बसी घटनाको सत्य तथ्य सार्वजनिक गर्दै दोषीलाई कारवाही र पीडितलाई न्यायको निम्ति निर्णय गरी गृह मन्त्रालयमा पत्र पठाइयो तर पत्रको व्यवस्था गरेपछि समितिका सभापति र सभा सदस्यहरू गएर ध्यान कर्षण गर्दा पनि अहिलेसम्म कुनै ठोस जानकारी आउन सकेन र अहिले पनि प्रशासनले पीडित परिवारलाई मानसिक तनाव दिइराखेको अवस्था छ सभामुख महोदय सरकारले संविधान र कानुनको कार्यान्वयन नगरी हत्यारा हत्यारालाई उन्मुक्ति दिइराख्ने हो भने गरिब निमुखा आवाजविहीन जनताले न्याय खोज्न कहाँ जाने सभामुख मार्फत सरकार सदस्य श्री हितराज पाण्डे सम्मान्य सभामुखज्यू हामी दोस्रो अधिवेशनको करिब अन्त्यमा छौँ म यतिखेर सभामुख सभामुखज्यू मार्फत हामी सबै एकपल्ट नेपाल आमालाई सम्झेर नेपाली जनतालाई तर्फ फर्केर आफूतिर फर्कौँ र हाम्रो प्रतिनिधि सभा परिवारसहित सबैले एकपल्ट आफ्नो कामको आत्मसमीक्षा गरौँ म हार्दिक आग्रह गर्दछु यसै गरी गोर्खाको च्याङ्लीमा कृषि क्याम्पस सञ्चालन गर्ने निर्णय त्रिहत्तरदेखि भएर पनि अहिलेसम्म त्यो निर्णय लागू भएको छैन अविलम्ब सम्बन्धित मन्त्रालय र सम्बन्धित विश्वविद्यालयले यही शैक्षिक वर्षदेखि क्याम्पस सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सामान्य सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु धन्यवाद माननीय सदस्य श्री सोभिता गौतम सम्माननीय सभामुख महोदय नेपालमा अहिले चाडपर्वको माहौल चलिरहेको छ यस समयमा स्वाभाविक रूपमै बजार चलायमान हुनुपर्ने हो तर दुःखका साथ भन्नुपर्छ व्यवसायीहरूबाट आएको गुनासो अनुसार यसपटकको व्यापार व्यवसाय निकै सुस्त छ व्यवसाय घाटा गएकै कारण मुलुकभर झन्डै पचास प्रतिशत व्यवसायिक सटर खाली रहेको नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले जनाएको छ व्यवसायीले आफ्नो सामान बेच्न सकेका छैनन् उपभोक्ताले महँगी बढेर सामान किन्न सकिरहेका छैनन् यसबिचमा चिनी जिरा दाल जस्ता खाद्यवस्तुको महँगी उस्तै आकाशिएको छ यस्ता विषय सम्बोधन गर्न दीर्घकालीन योजना बनाउने सवालमा सरकार चुकेकै हो तर सरकार आफैले गरेका अल्पकालीन समेत कार्यान्वयन गराउन नसक्नुमा सरकारको अकर्मण्यता देखिन्छ उदाहरण दिन चाहन्छु भारतबाट रु सय भन्दा बढीको सामान लिएर आउँदा भन्सार लाग्ने निर्णय भएको थियो तर कार्यान्वयन भएन फलस्वरूप यसपालिको दसैँमा सीमावर्ती बजारमा नेपाली उपभोक्ताको खचाखच भिड हुँदा नेपाली बजार भने सुनसान देखियो सरकार चाडपर्वमा जनता खुसी हुनुपर्ने हो हु तर जनतामा रुण चाहिँ हाँसो देखिरहेको छ त्यसैले सम्माननीय सभामुख मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु यो महँगी बिच जनता र व्यवसायीलाई राहत आवास गराउन सरकार माननीय सदस्य श्री हेमराज राय अर्क मैक हो सभामुख महोदय संयुक्त राष्ट्र संघ का महासचिव संयुक्त संसदको बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित विषयप्रति नेपाल सरकार र संसद सजग र सक्रिय रहनेछ भनी विश्वास व्यक्त गर्दै दे। देशमा अवरुद्ध रहेको सत्यनिरूपण तथा मेलमिलापको कामलाई द्वन्द्वपीडित परिवारले न्याय पाउने गरी शीघ्र सम्पन्न गरिनुपर्छ भनी विचार व्यक्त गर्न चाहन्छु साथै गत अक्टोबर सातमा हमासद्वारा अपहरण गरिएका विपिन जोशी लगायत सबैको बिना शर्त शीघ्र रिहाईको माग गर्दै इजरायलले हमास विरुद्धको आक्रमणको नाममा गरिरहेको प्यालेस्टानी जनताको आम हत्या र उनीहरूलाई आफ्नो घर र जमिनबाट बेदखल गर्दै गाँधा क्षेत्रमाथि गरिएको भीषण आक्रमण र कब्जाको घोर निन्दा भत्सर्ना र विरोध गर्दछु युद्ध रोक्न संयुक्त राष्ट्र राष्ट्रसङ्घबाट भइरहेको पहललाई सहयोग गर्न यस संसदबाट पनि प्रस्ताव पारित गर्न सहमुखबाट आवश्यक पवलोस् भनी हार्दिक माग समेत गर्दछु धन्यवाद माननीय सदस्य श्री बहादुर कार्की सामान्य सभामुख महोदय सुनसरी जिल्लाको सुनसरी जिल्लामा अवस्थित प्रसिद्ध मन्दिर बार क्षेत्र जहाँ ठुलो सङ्ख्यामा दर्शन अभिलाषीहरू उपस्थित हुने गर्दछन् केवल नेपालको मात्र होइन छिमेकी मित्र राष्ट्र भारतका दर्शन अभिलाषीहरू पनि त्यहाँ उपस्थित हुने गर्दछन् तर चतरा कोशी पुलदेखि मन्दिरसम्म करिब तिन किलोमिटर बाटोको अवस्था दयनीय भएको कारणले गर्दाखेरि त्यहाँ आउने दर्शन अभिलाषी र स्थानीय जनताले धेरै कठिनाई भइरहनु परेको अवस्था छ तसर्थ सम्मान्य सभामुख मार्फत यो समस्याको समाधान यथाशीघ्र गरेर त्यो क्षेत्रको विकासका निमित्त सरकारको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री हरि ढकाल सम्माननीय सभामुख महोदय यो सरकार त किसान मारा सरकार हो किसानका मुद्दा यो एघार महिना यो सदनमा कतिचोटि उठाएँ कतिचोटि राखेँ तर समस्या जस्ता तस्तै छ माछा किसानको हालत उस्तै छ तरकारी किसानको हालत उस्तै छ फलफुल किसानको हालत उस्तै छ दुग्ध किसानहरूको हालत झन् जटिल भन्दैछ तैपनि यो शून्य समयको सदुपयोग गर्न मन ला भएर मैले चिताउनका फुल किसानका विषयमा के राख्दैछु करिब साठी बिघा जमिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाईमा चिताउनका किसानहरूले फुल उत्पादन गरेका छन् दिपावली आउँदैछ तिहार आउँदैछ बजारमा फुलको माग छ विदेशबाट आयात हुने फुल र फुल प्लास्टिकका फुलहरू यदि यदि त्यसलाई नियन्त्रण गर्ने र हामीले उत्पादन गरेको फुललाई प्रवर्धन गर्ने हो भने माछा किसानको जस्तो फलफुल किसानको जस्तो दुग्ध किसानको जस्तो हालत हुँदैन म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु चितवनमा उत्पादित फुलको बजारको व्यवस्था होस् यदि भएन भने प्रधानमन्त्री कार्यालय अगाडि चितवनका किसानहरूले उत्पादन गरेको फुल लिएर आएर हामी प्रधानमन्त्री